कुनै पनि रोगीले मेरो बाउले जस्तो 4 घन्टा 8-9 घन्टा दुःख बाटोमा नपाओस्। मेरो बाउ त बाटोमा हिँड्दा 8 घन्टा बितेको हो, कुनै हस्पिटलले नलिएर। आखिर यहाँ फेरि म नेपाल पुगेँ। सम्झिँदै गर्दा मन भक्कानिएको छ। दाउरा खात लगाए जसरी कोरोना संक्रमितको शव गाडीमा हाल्दै गर्दाखेरि कसको मन नभाँचिएला र अनि फेवा सिटी गएँ। के भन्नु मणिपालले, के भन्नु जिएमसीले, के भन्नु? ठाउँै छैन, आइसियु नै छैन भन्यो। अनि फेवा सिटीमा जाँदाखेरि लिएर जाँदाखेरि तपाईँको 104 ज्वरो छ, म छुँदै छोएन, कोही पनि नजिक आइदिनु भएन, झन् ठाडो बोली गर्नुभयो त्यो ठाउँमा। कोभिडसँग सम्बन्धित बिरामी हो मलाई बेड चाहियो, एम्बुलेन्स चाहियो भन्दाखेरि इन्कार गर्ने के साँच्चीकै त्यस्तै हो? जनता मर्ने अब यसले चाहिँ यो चाहिँ अलिकति भयावह स्थिति नै हो। हस्पिटलहरूलाई फोन गर्दै गर्दा चाहिँ हस्पिटलहरूले राम्रो बिहेभ नगरिदिने, सिधै कोभिडको लागि त हामीसँग बेड छैन नि, यो जवाफ त गैर जिम्मेवार पनि जवाफ हो नि त, होइन र? अनि यो भइ छैन भन्न पाइएन, होइन? नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज, मेरा क्यामेरा पर्सन द्वय सरोज र सन्तोषसँगै प्रस्तुत भएका छौँ। दर्शकबहिनी, आज पनि म अत्यन्त एउटा दुःखद स्टोरी लिएर प्रस्तुत भएको छु। त्यो स्टोरीमा जोडिनुभन्दा अगाडि सबजना सचेत रहनुहोला। कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ र नेपाल पनि त्योबाट अछुतो छैन। दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण बढेर गएको छ र मृत्यु हुनेको दर पनि बढेर गएको छ। दर्शक महानुभाव, हिजो जस्तो लाग्छ नेपालमा कोरोना भाइरस एकजना देखियो भनेको, तर आज 1,40,000 सङ्क्रमित क्रस भइसकेको छ भने 1000जनाभन्दा बढी ज्यान गइसकेको छ। सम्भवतः नेपालमै र गण्डकी प्रदेशमै पहिलो पटक कोरोना भाइरसले 7 जनाको ज्यान लिएको छ। विभिन्न हस्पिटलमा कोरोना सङ्क्रमित उपचाररत हुनुहुन्थ्यो, तर एकै दिन 7 जनाको ज्यान गएको छ। उनीहरूको ज्यान गइसके पछाडि उनीहरूको आफन्तसँग हामी सम्पर्कमा गयौँ र उनीहरूका आफन्तले गुनासो गर्दै थिए कि कोरोना सङ्क्रमित बिरामीलाई कुनै पनि हस्पिटलले लिन मान्दैन, बेड छैन भनिदिन्छ र फर्काइदिन्छ। हुँदा 8 घन्टासम्म उनीहरूले हस्पिटल चार्दै बिरामीले बेड नपाएको गुनासो गरिरहेका थिए। हामीसँग सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, तिनै सरकारको प्रभावकारी उपस्थिति यस्तो बेलामा देखिनुपर्छ। हिजो एकजना मान्छे कोरोना भाइरस देखियो नेपालमा भन्दा लकडाउन गर्ने सरकार यति बेला कहाँ छ भनेर जनताले प्रश्न गरिरहेका छन्। हुन त लकडाउन नै समस्याको समाधान होइन होला, यद्यपि PCR टेस्टलाई तीव्र गतिमा अगाडि बढाउनुपर्छ भनेर जनताले भन्दै गर्दा अत्यन्तै दुःखद घटना आज गण्डकी प्रदेशको राजधानी पोखरामा घटेको छ। यही दुःखद स्टोरीसँग हामी जोडिनको लागि प्रस्तुत भएका छौँ। सबैजना सचेत रहनुहोला। विश्वलाई टाउको दुखाइ बनाएको कोरोना भाइरसले नेपालमा भुसको आगो जसरी सल्किरहेको छ, दिन प्रतिदिन ज्यान जानेको सङ्ख्या बढेको छ भने सङ्क्रमितको सङ्ख्या पनि 1,40,000 क्रस गरिसकेको छ। यस्तो अवस्थामा सम्पूर्ण स्वास्थ्य सङ्घ संस्थाहरूले कोरोना भाइरस सङ्क्रमितलाई हेरविचार गरेर राम्रोसँग उपचार गर्नुपर्ने अवस्थामा बेड छैन भन्दै गर्दाखेरि तिनीहरूका आफन्तको मन कति भाँचियो होला र स्वयं सङ्क्रमित मान्छे कति मोरल डाउन भयो होला, कति हतोत्साहित भयो होला। एकपटक आँखा चिम्म गरेर सोच्नुहोस्। र हामीसँग सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, सबै सरकारको प्रभावकारी उपस्थिति होस्। र म त भन्छु गण्डकी प्रदेशको राजधानी पोखरा रेड जोनमा छ, किनकि एकै दिनमा 7 जनाको ज्यान लिँदै गर्दा पनि एउटा उदाहरण यो हुन सक्छ। दर्शक महानुभाव, अत्यन्तै दुःखद स्टोरी। यो दृश्य देख्दै गर्दाखेरि अनि यो दृश्य सम्झिँदै गर्दा मन भक्कानिएको छ। दाउरा खात लगाए जसरी कोरोना सङ्क्रमितको शव गाडीमा हाल्दै गर्दाखेरि कसको मन नभाँचिएला र यो दृश्य देख्दै गर्दाखेरि सम्भवतः मैले यो कोरोना भाइरस आइसके पछाडि के अत्यन्तै हृदय विदारक दृश्य देखेँ र मन आफूले सम्हाल्न सकिनँ। त्यसभन्दा अगाडि तपाईँहरूलाई हामीले चरक मेमोरियल अस्पतालबाट 2 जनाको दृश्य देखाएका थियौँ यो सब व्यवस्थापनको निम्ति यति बेला नेपाली सेनाको टोली पिपी सहित तपाईँले देख्न सक्नुहुन्छ। यो पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा 3 जनाको ज्यान गएको हो र आजै मात्र एकै दिन 7 जनाको ज्यान लिएको छ कोरोना भाइरसले। स्थलगत रिपोर्टिङ हामीले गरिरहेका छौँ। सबैजना सचेत रहनुहोला। तर पछिल्लो समयमा कोरोना भाइरस भुसको आगो जस्तै सल्किएर गएको छ नेपालमा। योबाट बस्नलाई सम्पूर्ण नेपालीलाई सरकारले नै अनुरोध गरिरहेको छ र हामी पनि यो कार्यक्रम मार्फत सबैले अनुरोध गर्छौँ। र तपाईँले त्यहाँ
गाडीभित्र देख्न सक्नुहुन्छ दर्शक महानुभाव चरक मेमोरियल हस्पिटलमा ज्यान गएको थियो उहाँको र उहाँको शव त्यहाँबाट लिएर आएको छ नेपाली सेनाको टिमले र सँगै अब यहाँ गण्डकी हस्पिटलमा ज्यान लिएको कोरोना भाइरसले ज्यान लिएको यी शवहरूलाई सँगै अन्य शवहरूलाई पनि आज व्यवस्थापन गरिँदैछ एकै दिन 7 जनाको ज्यान गएको छ र यस पछाडि पोखराको मणिपाल हस्पिटलमा ज्यान गएको छ र त्यहाँ गएर पनि शव सङ्कलन र त्यहाँ गएर पनि शव सङ्कलन गर्नेछ नेपाली सेनाको टिमले अत्यन्तै दुःखद यो दृश्य जिउँदाको जन्ती भन्दछन् मान्छे मर्दाको मलामी र आज न आफन्तले छुन नै पाए आफन्तको शवलाई अन्तिम संस्कार गर्दै गर्दा हेर्न पाए अनुहार यो दुःखद दृश्य यो दुःखद दिन कसैलाई नआओस् तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ भाव्य अवस्थामा आफन्त र एकदमै कारण विदारक दृश्य हामीले यहाँहरू समक्ष नचाहँदै पनि अत्यन्तै दुःखद यो दृश्य हामीले सम्प्रेषण गर्नु परिरहेको छ दर्शक महानुभाव दर्शक महानुभाव यो गाडीमा सबको खात देख्नु भएको छ नेपालमै सम्भवतः पहिलो पटक एकै दिन यति धेरै कोरोना भाइरसको कारणले गर्दा ज्यान गएको छ 7 जनाको र सबलाई खातमाथि खात राखेर यो गाडीमा व्यवस्थापनको निम्ति लगिरहेछ अत्यन्तै हृदय विदारक यो दृश्य आफन्त एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ र यो दुःखद घटनासँग हामी जोडिरहेका छौँ शव सङ्कलन गर्दै यति बेला यो टोली गण्डकी मेडिकल कलेजमा आइपुगेको छ कति वर्ष हुनुहुन्थ्यो 78 वर्ष तपाईँको आफन्त हो आफन्त के समस्या थियो उहाँलाई के थियो समस्या मेरो बाउलाई एकैचोटि ढल्नुभयो 1 गतेको दिन एकैचोटि छातीमा सिल्का हान्यो सिल्का हान्दाखेरि मैले फेवा सिटीमा लिएर आएर उपचार गराएको थिएँ कति वर्ष हुनुभयो अरे 78 वर्ष उहाँको तपाईँको 5 छोरा यसभन्दा अगाडि उहाँलाई दीर्घ रोग केही थियो त्यो रोग पहिलेदेखि टिबी रोगले छोएको थियो हजुर पुरानो रोगहरूको त्यो थियो त्यहाँ पछाडि जहिले नै प्रेसरको दबाई खाइराख्नुहुन्थ्यो अनि अरू रोग त खासै देखा परेको थिएन अनि त्यहाँ फेवा सिटीमा ल्याएर उपचार गर्दाखेरि एकैचोटि मुटुको समस्या देखा पर्यो त्यो समस्या मैले कति दिनसम्म आइसियुमा 3 दिन आइसियुमा राखेर बाहिर निकालेँ 3 दिन राखेर अनि 6 गते मैले घर लगाएको थिएँ 6 गते घर लगेर जाँदा खाने बस्ने सबै कुरा राम्रो थियो एकैचोटि फेरि 9 गते अलि खानालाई गडबड गर्दै जानुभयो खाना गडबड गर्यो 10 गतेको दिन टिका थियो 10 गतेको टिकाको दिन अनि बुवाले उठेर टिका लगाइदिनु भयो अनि सोफामा त्यतिकै सुतिराख्नु भएको थियो त्यहाँ पछाडि भित्र जान्छु छोरा भनेर भित्र लाग्ने बेलामा चाहिँ सुगरले हो कि केले हो खुट्टा चलेन अनि तत्कालित मैले यहाँ लिएर आएँ इमर्जेन्सी लिएर आउँदाखेरि मैले एकैचोटि मणिपाल लिएर गएँ मणिपाल लिएर जाँदाखेरि मलाई त्यहाँ लिँदैन त्यहाँबाट आएँ म जिएमसीमा आएँ जिएमसीमा फेरि मैले आएँ यहाँ पनि लिइदिएन अनि फेवा सिटी गएँ के भन्नु मणिपालले के भन्नु जिएमसीले के भन्नु ठाउँै छैन आइसियु नै छैन भन्यो अनि फेवा सिटीमा जाँदाखेरि फेवा सिटीमा लिएर जाँदाखेरि तपाईँको 104 ज्वरो छ म छुँदै छोएन कोही पनि नजिक आइदिनु भएन झन् ठाडो बोली गर्नुभयो त्यो ठाउँमा जुन भनेको म त्यहाँ आश गरेको थिएँ झन् पहिले मेरो बिरामी त्यहीँबाट निकालेर लिएको थिएँ त्यहीँ गएँ अनि त्यहाँ पछाडि चाहिँ त्यहाँ नलिए पछाडि म त्यहाँ तल उसमा गएँ चरकमा गएपछि पनि त्यहाँ लिइदिएन अनि म सिधै फेरि मणिपाल पुगेँ म फेरि त्यहाँ शरणमा पुगेँ त्यहाँ पनि मलाई फेरि पनि लिइदिएन म फर्केँ उपचारको खर्च चाहिँ तपाईँले दिनुभयो कि कसरी व्यवस्थापन गर्नुभयो यो व्यवस्थापन सबै मेरै थियो सबै आफ्नै खर्च त मैले बेहोर्नु पर्यो नि मेरो अरू कोही पनि थिएन अनि कोभिड अर्थात् कोरोना देखिएको चाहिँ मलाई कति दिन भएको थियो 3 दिन रिपोर्ट आएको थियो 3 दिनको रिपोर्टमा खासै केही पनि छैन नडराउनुहोस् राम्रो हुन्छ भन्नुभयो त्यही स्वास्थ्यको कमजोरी तपाईँको अक्सिजन दिए छैन भनेर भन्नुभएको थियो
अनि त्यहाँ राखेँ। अनि त्यहाँ बुवाले जहिले पनि घर जान्छु भनेर भन्नुभयो, साह्रै गर्नुभयो। अब म जे हुन्छ हुन्छ, म घरै गएर राख्छु बुवालाई भनेर हिजो डिस्चार्ज गर्ने बित्तिकै त्यहाँ ढोकामा आउने बित्तिकै मेरो एक्सपायर भयो बुवाको। त्यहाँ पछाडि चाहिँ सकिएको, हिजो त्यतिकै भयो। अनि त्यहाँबाट म सबैलाई गुहारेँ, सबै आउनुभयो। अनि त्यहाँ यहाँको वर्षसम्म भनेर भित्रबाट राखेँ। आज दिनभरि त्यहीँ ढोकामा बसियो, दिन गयो। हिजो होटलमा गएर बसेको थिएँ। अनि त्यहाँ पछाडि अहिले तपाईँहरू आउनुभयो, सबै उठाएर लानुभयो। त्यति व्यवस्था पनि त्यतिमै रह्यो। भनेपछि यहाँबाट डिस्चार्ज भएर बाहिर ढोकामा आउँदा ढोका ढल्नु भएकोमा ढल्नु भएको होइन, ल्याउँदा चियरमै आफै थाहै नपाउने गरेर बित्नुभयो। कसै मैले नै थाहा पाइनँ, नर्सले नै थाहा पाउनु भएन। गुडाउँदै थिएँ। ओके, उहाँसँग तपाईँको अन्तिमपल्ट कुराकानी हुँदा के भन्नुभएको थियो? कोसँग? बाबासँग बुवासँग कुरा, आज बुवा घर जाने हो, लो खाना खाम भन्दाखेरि खान्न छोरा म घर जाने बेलामा बाहिर यहाँ त केही नि खान्न, मिठो चाहिँ खाने बाहिर गएर बस्नु थियो। तर उहाँको मिठो चिया खाने सपना अधुरै रह्यो। त्यतिकै निको। यहाँको खाना केही पनि खान्न, बाहिर गएर मिठो चिया खाएर घर जाने। हस्, धन्यवाद। यो दुःखको घडीमा यहाँसँग हामीले जस्ट जान्न मात्रै खोज्यौँ कसरी भएको थियो भनेर। म माफी चाहन्छु मेरा दर्शकसँग। यो विषयमा उहाँसँग थोरै प्रतिक्रिया हामीले लियौँ। अब आउँदाखेरि कुनै पनि रोगीले मेरो बाउले जस्तो 4 घन्टा 8-9 घन्टा दुःख बाटोमा नपाओस्। मेरो बाउ त बाटोमा हिँड्दा 8 घन्टा बितेको हो, कुनै हस्पिटलले नलिएर। आखिर यहाँ फेरि म मणिपाल पुगेँ। मणिपाल पुगेर फेरि सँग गर्दा एकजना डाक्टरको मलाई नाम थाहा छैन, उहाँले यताउता फोन गरिदिएर अनि समुदायिक अस्पतालमा आइसियु छ त्यहाँ जानु भनेर मैले एक रात त्यहाँ राखेको हो। त्यहाँ राखेर एक रात त्यहाँ राखेर अनि यहाँ डिस्चार्ज गरिदिनु भयो सरले। अनि यहीँ राखेको, यहाँ राख्दाखेरि स्वास्थ्य सुधार भएन। जहिले पनि घर जान्छु भनेर मैले लिएर हिँड्न खोज्दाखेरि यो अवस्था आयो। यति बेला जस्तो पछि मान्छे भाव कोरोना भाइरसले आज ज्यान गएकाहरूको सबलाई व्यवस्थापन गरिरहेको छ र सबैलाई यो ठाउँमा व्यवस्थापन गरिएको छ। त्यहाँदेखि तलतिरपट्टि देखिराख्नु भएको नदी सेती नदी हो दर्शक महानुभाव। यो ठाउँ पोखरा महानगरपालिका वार्ड नम्बर 32 मजुवा र महानगरले कोरोना भाइरसद्वारा ज्यान गएकाहरूलाई व्यवस्थापन गर्ने एउटा स्थान तोकेको छ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 32 मजुवामा पर्छ। दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिराख्नु भएको छ। अत्यन्तै दुःखद स्टोरीसँग हामी जोडिनु परिरहेको छ र आज मात्रै पोखरामा रेकर्ड ब्रेक भएको छ। कोरोना भाइरसको कारणले गर्दा 7 जनाको ज्यान गएको छ र गण्डकी अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा 3 जनाको ज्यान गएको छ र हामी थोरै प्रतिक्रिया लिन्छौँ। यति बेला मसँग हुनुहुन्छ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीका प्रमुख अर्जुन सर। नमस्ते। नमस्ते डाक्टर साहब, आज रेकर्ड ब्रेक भयो पोखरामा। कोरोना भाइरसले एकै दिन 7 जनाको ज्यान लिएको छ। त्यही त अब यो एकदम दुःखद घटना हो होइन। दुःखद अब विश्वव्यापी चलिरहेको जुन महामारी छ, कोभिड-19 को महामारी छ, यो महामारीले चाहिँ गर्दाखेरि हामी अब देश होइन विभिन्न ठाउँमा भइरहेको थियो। नेपालकै पनि विभिन्न ठाउँमा चाहिँ यो भइरहेको स्थिति सङ्क्रमण पाइरहेको थियो।
र हाम्रो यो सँगसँगै गण्डकी प्रदेश पनि अछुतो रहेन र यसको राजधानी पोखरामा पनि जुन भइराखेको थियो कोभिडको चाहिँ केसहरू बढिरहेको र चाप बढिरहेको तपाईँहरूले सबैलाई जानकारी नै छ। त्यो सँगसँगै चाहिँ अहिले मृत्युदर पनि बढिरहेको देखिएको छ। आज चाहिँ म भनौँ न हाम्रो हेस्टमा 3 जना भयो भने तपाईँले भनेअनुसार यो पोखरामा नि कति 7 जना आज हुनु भनेको एकदम दुःखद हो र यसले के जनाउँछ भन्दाखेरि हाम्रो सङ्क्रमणले असर पार्ने स्थिति चाहिँ एकदम चाप बढी भइरहेको छ। त्यसैले चाहिँ संयमित हुनुपर्छ। नेपाल सरकारले भनेअनुसारै स्वास्थ्य मन्त्रालयले भनेअनुसार संयमित हुने दूरी कायम राख्ने र विभिन्न सुरक्षाका मापदण्डहरू के छ त्यो पालना गर्नु पऱ्यो र हामीले मलाई केही हुन्न हाम्रो आफ्नो मान्छेलाई केही हुन्न भनेर चाहिँ यस्तो सोच दिनु भएन। यसले के जनाउँछ म पुनः के भन्छ यसमा के जनाउँछ भन्दाखेरि पोखरामा अब चाहिँ हाम्रो यो गण्डकी प्रदेशकै यो राजधानीमा चाहिँ तपाईँको यसको चाहिँ कोरोनाको चाहिँ कोरोना हब हुँदैछ भन्न सक्छौँ अब हामीले एकदम एक्ज्याक्ट सक्छौँ किनकि एकै दिन 7 जनाको ज्यान लिएको छ। हजुर सम्पूर्ण अहिले ठुलो हस्पिटल जहाँ जहाँ कोभिडको राखिन्छ त्यो कुनै पनि हस्पिटलहरू चाहिँ अछुतो रहेन। आजको दिनमा हेर्दाखेरि सबैमा चाहिँ के अरे मृत्यु भएको देखिएको छ। यसले चाहिँ यो चाहिँ अलिकति भयावह स्थिति नै हो। अरुण सर तपाईँ लगायत अर्थात् गण्डकी हस्पिटल लगायतका थुप्रै हस्पिटलहरूले कोभिडसँग सम्बन्धित बिरामी हो मलाई बेड चाहियो एम्बुलेन्स चाहियो भन्दाखेरि इन्कार गर्ने सञ्चार माध्यम मार्फत थुप्रै कुराहरू सुन्नमा आउँछ र जनताले पनि यो आरोप तपाईँहरूलाई सम्पूर्ण हस्पिटलहरूलाई लगाउँदैछन्। के साँच्चीकै त्यस्तै हो जनता मर्ने अब? होइन अब यो तपाईँले उठाएको प्रश्न एकदम जायज छ होइन। पब्लिक म पनि एउटा पब्लिकै तरिकाले हेर्दाखेरि पनि तपाईँले भनेको एकदम जायज छ। यो हुनुहुन्न र एउटा चाहिँ के छ भन्दा हामीले यो ठुलो हस्पिटल भन्नेमा कुनै पनि ठुलो हस्पिटल भन्नेमा होइन यो मात्रै होइन अरू सबै हस्पिटल ठुलो भन्दा उसले कोभिडको लागि कति क्यापासिटीको राखेको छ भन्नेमा बुझ्नुपर्छ पहिलो चाहिँ होइन। कोभिडको लागि चाहिँ छुट्याएको डेडिकेटेड अहिले अरू एउटा अर्को बेडमा एउटा कोभिड अर्कोमा नन कोभिड राखेर म्यानेज गर्नु मिल्ने त्यस्तो भएको भयो। यसमा समस्या बेडको समस्या हुन्थेन हेर्नुहोस् होइन। अब यसमा चाहिँ अर्को कुरो के छ भन्दाखेरि अक्सिजन बिनाको बेडमा अब अहिले कोभिडको बिरामी हामीले पहिला राखिन्थ्यो होइन। अब अहिले चाहिँ अक्सिजन नभएको बेडमा राख्न सक्ने स्थिति पनि छैन। हामीले अर्को उसमा पनि 40 बेडको चाहिँ हामीले त्यो बनाउँदै स्थितिमा हामीले गइरहेका छौँ। हामीले काम गरिरहेका छौँ होइन। डाक्टर साहब जस्तो जनताको एउटा आरोप छ कि सम्पूर्ण हस्पिटल सञ्चालक र सम्पूर्ण हस्पिटलहरूलाई सहर परुन्जेल चुसे हस्पिटलहरूले अभर पर्दाखेरि बेड छैन भन्दैछन् अनि अब हामी मर्न बाहेक अरू के नै विकल्प छ र भनेर भन्न थालिसके जनता। होइन यो यस्तो अब तपाईँले भन्नुभएको कति कुरा ठिक बेठिक चुसे भन्ने कुरा हामी एउटा चाहिँ रेकर्ड डाटा राख्न सक्नुहुन्छ तपाईँले। हामीले डायलाइसिस फ्री सबै सेवाहरू फ्री गरिरहेका छौँ। हामीले सरकारी त सरकारी नेपाल सरकारको अभिन्न अङ्ग र नेपाल सरकारले हाम्रो टार्गेट ग्रुप होइन लक्षित वर्गहरूदेखि लिएर जसले सक्दैन भन्छ उसलाई हामीले उपचार फ्री गरिरहेका छौँ। हामीले यो संस्थाबाट यो सरकारी हाम्रो हस्पिटलको हकमा है मैले मेरो यो हस्पिटलको हकमा बोलिरहेको छु कि हामीले चाहिँ कसैलाई चुस्ने यो गर्ने भन्ने कुरा हामी त सेवा उन्मुख हामी त सेवा नै दिने हो। हाम्रो कामै सेवा दिने हो। हाम्रो क्यापासिटीले भएसम्म हामीले दिइरहेको छौँ। सरकारको के निर्देशन छ तपाईँलाई? नेपाल सरकारले त हामीलाई अब बिरामी हेर्नु भनेको छ हामीले तयार पाइरहेका छौँ। हाम्रो क्षमता अनुसार हामीले भ्याए अनुसार हामीले गइरहेका छौँ। हामीलाई कोभिड बाहेक सँगसँगै अरू पनि हेर्नु भनिरहेको छ। पहिलाको जुन सेवा दिन्थ्यौँ कोभिडले मात्रै ज्यान लिनु भएन कि नन कोभिडले पनि बिरामीलाई ज्यान लिइरहेको छ। व्यवहारिसीहरूले गरिरहेको छ। यी सबै सेवा दिए होइन। त्यो दिँदै पनि तैँले चाहिँ कोभिडको पनि उपचार हेर भनेको छ र हामी यसमै रहेछौँ। छुट्टै भवन पनि हामीले सञ्चालन गर्दै गरिरहेछौँ। यसमा पनि यहाँ भित्रपट्टि अब आवश्यकता पऱ्यो भने यहाँ भित्र ल्याएर नि हामीले दिइरहेका छौँ। हामी आवश्यकता अनुसार बढी हुँदै गयो होइन। यो हाम्रो लागि मात्रै भनेको छैन। नेपाल सरकार सबै प्राइभेट हस्पिटलदेखि लिएर मेडिकल कलेजहरू सबैलाई भनिरहेको छौँ। सबैले पालना गर्नु नेपाल सरकारले भनेअनुसार पालना गरिदिने हो नि यहाँ समस्या हो नि त्यो देखाएको छैन। अब त्यो कसले पालना गर्यो गरेन भन्ने कुरो चाहिँ अब अनुगमन गर्ने संयन्त्रहरू हुन्छ उहाँहरूले हेरेर यो भएन भन्नु पऱ्यो होइन। हाम्रो हावामा चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। सबै सेवा पनि अरू पहिला पूर्ववत सेवाहरू पनि दिइरहेका छन् होइन। प्रसुति सेवा डायलाइसिस होइन इमर्जेन्सी अरू नन कोभिडका सेवाहरू र यो सेवा दुइटै दिइरहेको स्थितिमा तपाईँहरूले सोचे जस्तो यो हस्पिटल चाहिँ अब पुरै सबै चाहिँ कोभिड हो भन्ने चाहिँ होइन। हस्पिटलहरूलाई फोन गर्दै गर्दा चाहिँ हस्पिटलहरूले राम्रो बिहेभ नगरिदिने सिधै कोभिडको लागि त हामीसँग बेड छैन नि यो जवाफ त गैर जिम्मेवार पनि जवाफ हो नि त होइन र? यो भइ छैन भन्न पाइएन होइन। भन्नुभयो भने हामीले हाम्रो हस्पिटलको हकमा त्यस्तो चाहिँ छैन। हामीले चाहिँ बेड नभएकोमा भन्छौँ। हामीले कतिसम्म भन्न लाग्छौँ भन्दाखेरि अक्सिजन नभएको बिरामीको चाहिँ बेड केही छ भने छ भन्छौँ होइन। अक्सिजन भएको बेडहरू यति छ
हामीले स्पष्ट जानकारी गराउँछौँ होइन। अब तपाईँले यहाँ त अब कुन हस्पिटलले कहाँ के भने त्यो चाहिँ हाम्रो ठाउँमा चाहिँ यो सबै अनुगमनको कति बेड तयार पार्छु भनेको छौँ, कतिवटा बेड चाहिँ हामीले हेर्छु भनेको छौँ है। पोखरामा स्थानीय तहको स्वास्थ्य उसले चाहिँ म्यानेजमेन्ट गरिरहेको छ। उहाँहरूले कहाँ बेड कति छ के छ त्यो चाहिँ उहाँहरूबाट चाहिँ आउनुपर्छ र उहाँ अहिले त्यसै प्रदेश सरकार हुनुहुन्छ होइन। अब अहिले चाहिँ होम आइसोलेसनको हकमा चाहिँ उसलाई दिएको छ, के अरे स्थानीय तहलाई, स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारहरूले नै अब को कहाँ जाने भनेर चाहिँ उ गरिदिनु पऱ्यो। हस्पिटलको बेड हेरेर बिरामी कुरिराख्नु यताउता दौडिनुभन्दा उहाँले यो हस्पिटलमा खाली छ, यसले जस्तो माने यो कुनै हस्पिटलले 100 बेड राख्छु भने 100 बेडमा कति छ डेली डाटा लिनु पऱ्यो। त्यहाँ 100 बेडमा खाली छ भने चाहिँ त्यहाँ पठाउनु पऱ्यो, अर्को बी हस्पिटलमै पठाउनु पऱ्यो, अथवा रोड चाप हेर्दै सबैमा पठाउने त्यो संयन्त्र भयो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई। एकदम धेरै गाह्रो चिज त होइन। र तपाईँहरूको यो मिडिया मार्फत, तपाईँको टेलिभिजन मार्फत पनि म के भन्छु भन्दाखेरि एउटा त्यो संयन्त्रबाट चाहिँ पहल होस्, त्यसले हस्पिटल ट्र्याकिङ गरोस्। हस्पिटल ट्र्याकिङ गरेर यो हस्पिटलमा यति बेड छ तपाईँ यहाँ जानुहोस्, मिल्छ भने बेड नम्बर यति तपाईँ जानुहोस् भनेर लाने। र अनि एम्बुलेन्सको सिस्टम पनि हुनुपर्छ। त्यो कस्तो के भएको छ त्यो तपाईँहरूले पनि बुझिराख्नु भयो होला। 1,40,000 कोरोना सङ्क्रमितको सङ्ख्या क्रस गरेको छ भने 1000 क्रस गरेको छ मृत्यु हुनेको। यो बढेर कहाँसम्म पुग्ने हो थाहा छैन कसैलाई पनि। यद्यपि सकेसम्म तपाईँ हामी सबैले सचेत चाहिँ हुनुपर्ने आवश्यकता देखिएको छ। सरकार हिजो एकजना कोरोना भाइरस देखियो भन्दा हामी लकडाउन गर्नलाई सडकमा उत्रियौँ अथवा सरकारले लकडाउन गर्यो। तर आज भुसको आगो जस्तै एकबाट 1,40,000 पुग्दै गर्दा यो अवस्थामा लकडाउन गर्नुपर्ने आवश्यकता छ वा छैन? दिग्गज तपाईँहरू हुनुहुन्छ, जान्ने बुझ्ने तपाईँहरू हुनुहुन्छ। तर जनताको शान्ति सुरक्षा सँगसँगै जीवधनको सुरक्षाको निम्ति हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। क्यामेरामा साथ दिनुभयो सरोजीलाई धन्यवाद, सन्तोषीलाई धन्यवाद। कोरोना भाइरसबाट बच्नुहोस् र यस्ता खालका दुःखद स्टोरीसँग फेरि जोडिन नपरोस्। यति बोल्छु र पोखरा महानगरपालिका वार्ड नम्बर 32 मजुवा जहाँ कोरोना भाइरसबाट ज्यान गुमाएकाहरूलाई अन्तिम संस्कार गरिन्छ यो स्थानबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।